Gromin Fort powder. Our fort is here. Okay, Gromin mother too. We buy a fort. Gromin Fort, what is it? Extra KHC and support. Two multivitamins. This way, I know. Okay, come back here. Only calcium, phosphorus, iodine, iron, manganese, copper, cobalt, zinc, sodium, lysine, methionine. Two. About my fort, mother, no, sir. We take back the extra chisel. Vitamin, fat soluble, water soluble, cooker, and then the system is A, D, E, extra chisel, iron. I am going to say that. र यो चाहिँ होल कम्प्लिट हो क्या अब भिटामिन विथ मिनरल हो के ग्रोमिन फोर्ट भनेपछि यसरी काम गर्छ मैले अब यसमा पनि फंक्शन लगभग सेम छ केही कुरा थप हुन्छ त्यो यहाँ दिएको छ जस्तो कि ल्याक्टेसन स्ट्रेस अघि नै भनेको छु मैले जुन दूध दिइरहेको बेलामा जुन बेला पिक ल्याक्टेसनमा पुग्छ उसले स्ट्रेस हुन्छ शरीरमा त्यो ल्याक्टेसन स्ट्रेसलाई चाहिँ किल गर्नको लागि या चेक गर्नको लागि रिस्टाब्लिस गर्नको लागि उसले हेल्प गर्छ जस्तो इन्भाइरोमेन्टबाट स्ट्रेस हुन्छ जस्तो गर्मी महिनामा अत्यधिक गर्मी भयो गाईलाई भैँसीलाई या कुनै पनि एनिमललाई र जाडोमा अत्यधिक जाडो भयो भने उसको शरीरले चाहिँ त्यो टेम्परेचरलाई रेगुलेट गर्ने मेकानिजम डेभलप गर्नुपर्छ क्या टेम्परेचर रेगुलेटर रेगुलेसनमा पनि हेल्प गर्छ जसले गर्दा चाहिँ स्ट्रेसलाई चाहिँ कम गर्छ र पार्चुरेन्ट एन्ड पोस्ट पार्चुरेन्ट मिनरल डिफिसियन्सिज For the maintenance of immunity, optimum growth in calves. Pre-parturate and post-parturate banda pe nahi chhaja bato chhaja slide. Beono banda pehla do base ke piche post-parturation. Jun mineral ko kami unchan sare ma. Base ke piche aaja body consistent jor khela jansa body body bada dud ma. Jun bigoti dud unchan. Tesma atyadhik matra ma chhe. Yesto kisim ko mineral saath hoso aur unchan khela jansa sare bada. जसले गर्दा उसको शरीरमा धेरै कुराहरू कमी हुन जान्छ त्यसलाई पुरा गर्नको लागि पनि हामीले दिनुपर्छ ग्रोमिन फोर त्यो अवस्थामा र यसले ओभरअल शरीरलाई चाहिँ चाहिने सम्पूर्ण आयामिक ब्यालेन्सहरू गर्छ जसले गर्दा चाहिँ उसको इम्युनिटी स्ट्रङ हुन्छ इम्युनिटी पावर स्ट्रङ हुन्छ जसले गर्दाखेरि उसको रोग प्रतिरोधात्मक क्षमता विकास हुन्छ र एनिमल चाहिँ हेल्दी हुन्छ र अप्टिमम ग्रोथ लिनको लागि हामीले दिनुपर्ने हुन्छ द्याट इज ग्रोमिन फोर पाउडर